प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा तपाईलाई स्वागत छ। कार्यक्रम सीधा कुरा ल्याएर आज पनि म सन्तोष गन्धर्व स्टुडियोमा उपस्थित भइसकेको छु। कार्यक्रम सीधा कुरा तपाईँ काठमाडौँको केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्ज, प्रदेश नम्बर 1बाट रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशबाट रेडियो सारङ्गी 93.8 मेगाहर्जसँगै देशका विभिन्न एफएम स्टुडियोबाट एकैसाथ सुनिरहनु भएको छ। हामीलाई www.cfmone.com बाट र युट्युब च्यानल क्यापिटल TBSD-बाट पनि हेर्न र सुन्न सक्नुहुन्छ। आज हामीले सरकारले हालै संघीय संसदमा दुवै सदनबाट आफ्नो नीति तथा कार्यक्रम पारित गरेको छ। अहिले सदनमा प्री बजेट माथिको छलफल जारी छ। छलफलमा भाग लिने सांसदहरूले सरकारले पारित गरेको नीति तथा कार्यक्रमलाई ठूलो महत्त्वको योजना दिएका छन्। आज हामी यही सेरोफेरोमा र पछिल्लो समय राजनीतिक वृत्तमा देखिएको उतार चढावका विषयमा र त्यो सँगसँगै नेपालमा पछिल्लो समय नेपाली राजनीतिमा जुन एक प्रकारको विचलन र एक प्रकारको उतार चढाव देखिरहेको छ, कहिले पार्टी फुट्ने, कहिले पार्टीहरू जुट्ने, कहिले एकअर्काप्रति गुनासाहरू आउने, सार्वजनिक हुने लगायतका थुप्रै कुराहरू अहिले नेपाली राजनीतिमा हामी देख्न पाउँछौँ। यमत विषयमा आज हामी छलफल गर्दैछौँ। यो विषयमा आज मैले कुराकानी गर्नका लागि राजनीतिक अर्थशास्त्री विश्लेषक हरि रोकालाई सम्पर्क गरेको छु। आज मैले उहाँसँग कुराकानी गर्नेछु। आखिर सरकारले ल्याएको नीति तथा कार्यक्रम कस्तो छ, कस्तो हुनुपर्ने हो र पछिल्लो राजनीतिक अवस्था कस्तो देखिरहनु भएको छ, यही हिसाबले हामी समृद्ध नेपालको बाटोमा हिँड्न सक्छौँ, हिँडिरहेछौँ लगायतका विषयमा आज हामीले छलफल गर्नेछौँ। मुख्यतः यिनै विषयहरू हुनेछन्। हाम्रो टेलिफोन सम्पर्कमा हाम्रो आजका कार्यक्रममा हाम्रा राजनीतिक अर्थशास्त्री विश्लेषक हरि रोका सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। सरकारले सदनमा पारित गरेको नीति तथा कार्यक्रम सरकारको नारा समृद्ध नेपाल सुखी नेपाली अन्तर्गत भन्न मिल्छ? यहाँलाई कस्तो लाग्छ? हजुर, मतलब राम्रै लाग्छ। अब सुखी नेपाली समृद्ध नेपाल भनेर सबै मान्छेहरू सुखी र समृद्धि हुनु भने त राम्रो कुरा हो नि। तर सरकारले यही नारालाई टेकेर चाहिँ जुन नीति तथा कार्यक्रम ल्यायो, अहिले त सदनमा प्री बजेटको छलफलमा सरकारको नीति तथा कार्यक्रम त निकै महत्त्वाकांक्षी छ कि यो कार्यान्वयन हुन्छ भन्ने प्रश्नहरू उठिरहेका छन् नि। नीति तथा कार्यक्रम त पारितै भइसक्यो। अब त्यसको बारेमा अब धेरै ठुलो त्यो कमेन्ट गर्नुपर्ने कुरा पनि केही छैन। हजुर, तर अलिकति थोरै कुराकानी गर्ने हो भने के हो भने त्यो चाहिँ अलिक विस्तृत धेरै कुराहरू लिएर आएछ। अब हामीले तपाईँको त्यसलाई एनालाइसिस गर्दाखेरि चाहिँ तिनवटा पक्षबाट हेर्नुपर्ने। एउटा त्यो सङ्घीय मर्म जुन हो, त्यो मर्म अनुसार तपाईँको चाहिने काम, मतलब त्यो नीति तथा कार्यक्रम आयो कि आएन भन्नाले तपाईँको चाहिँ सङ्घले चाहिँ सबैभन्दा बढी फेसिलिटेसनको कुरा गर्ने हो। अब काम चाहिँ तपाईँको प्रदेश र स्थानीयले धेरै गर्ने हो। अब बिचमा तपाईँका ठुला आयोजनाहरू मात्रै सरकार, मतलब सङ्घीय सरकारले गर्ने हो। त्यो अनुसार तपाईँको त्यो नीतिगत कुराहरूलाई ध्यानमा राखेन भनेर एउटा हेर्नुपर्ने विषय त्यो हो। दोस्रो चाहिँ समृद्ध नेपाल सुखी नेपालीको कुराकानीहरू गर्दाखेरि तपाईँको चाहिँ समृद्ध र सुख कसका लागि हो भन्ने खालको हुन्छ। त्यो वर्गीय आधारमा तपाईँको सामान्य मान्छेको पनि हितका लागि हो कि थोरै मान्छेहरूको मात्रै हुने हो कि, जस्तो हामी कहाँ तपाईँको कुल ग्राहस्थ उत्पादन वृद्धि गर्ने कुरालाई सबभन्दा महत्त्वमा सरकारले राखेको छ। तर कुल ग्राहस्थ उत्पादन भनेको चाहिँ मतलब थोरै मान्छेले धेरै कमाउँदा पनि बढ्छ र धेरै मान्छेहरूले कम कमाए भने पनि, तर अब थोरै मान्छेले धेरै कमायो भने पनि त्यो घट्नेवाला हुँदैन, बढ्छ नै। अब त्यस्तो भयो भने तपाईँको नीतिगत रूपबाट सामान्य मान्छेको पनि जीवनयापन हुन्छ कि हुँदैन। त्यसले तपाईँको चाहिँ क्यापिटल फर्मेसन भन्छ, पुँजी निर्माण गर्ने काममा आम मान्छेको सघन तपाईँको चाहिँ सहभागिता हुन्छ कि हुँदैन।
अब यस्तो खालको कुरा तपाईँको चाहिँ यो तिनवटा विषय मेजर कुरा चाहिँ अब मतलब यो नीति कार्यक्रममा थियो कि थिएन भनेर हेर्ने हो। तर यो विषयमा तपाईँको चाहिँ मतलब प्रमुख प्रतिपक्षले पनि धेरै कुरा उठाएको देखिएन। सरकारले पनि तपाईँको चाहिँ मतलब कसको यो समृद्धि भन्ने बारेमा त्यही धेरै चासो दिएको देखिएन। त्यसले गर्दाखेरि तपाईँसँग अलिकति अब यो कार्यान्वयन नहुने ठुल्ठुला कुरा मात्रै गर्नेमा सीमित हुने हो कि भन्ने जस्तो लाग्छ। मैले तपाईँलाई त्यही कुरा सोध्दै थिएँ। नेपालमा पछिल्लो पटक हेऱ्यो भने चाहिँ धेरै क्षेत्रहरूमा चाहिँ चुनौतीहरू चाहिँ देखिन्छ। हामी विभिन्न क्षेत्रलाई चुनौतीका रूपमा लिँदै लिँदै अगाडि बढिरहेको अवस्था चाहिँ हुन्छ। त्यसमा पनि अब अहिले त थाई सरकार छ, सम्भवतः अब यसलाई आफ्नो कार्यकालसम्म चाहिँ त्यति धेरै चुनौती नहोला। अहिले तपाईँले भने जस्तै प्रतिपक्षले पनि खासै त्यो विषयमा चासो पनि दिएन र तपाईँले भने जस्तै अरूका चाहिँ खासै केही कुराहरू चाहिँ उठाएन। तैपनि यद्यपि नीति तथा कार्यक्रम कार्यान्वयन हुने अवस्था चाहिँ के देख्नुहुन्छ यहाँले? कार्यान्वयन गर्ने भनेको सबैभन्दा बढी चाहिँ संस्थाहरूले हो। हजुर, हामी कहाँ निकै लामो समयदेखि संस्थाहरू चाहिँ व्यवस्थित हुन सकेर आएका छैनन्। अब हामी कहाँ अहिलेको अस्ति 9 महिनाको हामीले हिसाब गर्दाखेरि हामीले थोरै बजेट मात्रै तपाईँको चाहिँ कुल बजेटको 1/3 जति पनि तपाईँको चाहिँ हामीले विकास खर्चको लागि जसलाई हामीले क्यापिटल एक्सपेन्डिचर भन्ने गर्छौँ, विकास खर्चको लागि छुट्याइएको बजेटको 25% मात्रै 9 महिनामा खर्च गरेको देखिन्थ्यो। यसको अर्थ के हो भनेदेखि हामी कहाँ तपाईँको चाहिँ हामीले जुन हिसाब किताब गरेर तपाईँको चाहिँ यो क्षेत्रमा यो काम गर्ने भनेर जुन छुट्याउँछौँ त्यो कामका लागि हाम्रा इन्स्टिट्युसनहरू हाम्रा संस्थाहरू चाहिँ त्यति कार्यान्वयन गर्न सक्ने क्षमता पोख्दा रहन्छन् भन्ने कुरा नै हो। अनि जस्तो विभिन्न मन्त्रालयहरूमा बजेटको माग चाहिँ धेरै हुने तर तिनले काम गर्न चाहिँ नसक्ने। यसको अर्थ हामी कहाँ तपाईँको एउटा नयाँ फ्रेमभित्र नयाँ ढाँचाभित्र सरकार बनिसकेपछि त्यसको तपाईँको चाहिँ कार्यान्वयनका लागि नयाँ खालका संस्थाहरू वा भएकै संस्थाहरूलाई पनि अझ व्यवस्थित बनाउने र त्यसलाई तपाईँको चाहिँ अझ बढी अधिकार दिएर कार्यान्वयन गर्न लगाउने जुन खालको वातावरण बनाउनु पर्थ्यो त्यो खालको चाहिँ नीति कार्यक्रममा त्यस्तो संस्थाहरूलाई संस्थागत गर्ने कुरा त आएको देखिएन। हो, यसले गर्दाखेरि तपाईँको चाहिँ फेरि कार्यान्वयन हुन सक्ने सम्भावना रहन्छ कि रहँदैन भन्ने कुरा हो। 2 महिनामा मात्रै खर्च गर्ने भन्ने वा खर्च गरिसक्ने भन्ने जुन खालको अर्थमन्त्रीजीको टिप्पणी आएको जस्तो वैशाख अब यो त वैशाख पनि सक्नु लाग्यो जेठ असारभित्रमा सक्नुपर्छ भन्ने खालको कुरा गर्ने हो भने त्यस्तो खालको खर्च गराइले चाहिँ के हुन्छ भने ठेकेदारहरू अनि त्यसपछि कर्मचारी तन्त्र भन्नाले तपाईँको चाहिँ अब जुन जसले तपाईँको चाहिँ यो सेवा उपलब्ध गराउने हो जुन जसले खर्च गर्छ त्यस्तो खालको तपाईँको मन्त्रालयका सचिव वा देखि लिएर तल कर्मचारीहरू अनि ठेकेदारहरू अनि राजनीतिकहरूमा मात्रै तपाईँको चाहिँ त्यो पैसो जान्छ। यसले तपाईँको चाहिँ विकास निर्माणको काम तदारुकताका साथ जुन सोचाइअनुसार प्रतिफल दिने खालको नहुन सक्छ। हामी यहाँ अहिलेसम्म लामो समयदेखि त्यस्तै चलिरहेको छ। 6 महिनामा आधा पनि खर्च नगर्ने अनि मलाई एक तिहाई पनि खर्च नगर्ने अनि त्यसपछि अर्को 9-10 महिनामा पनि तपाईँको चाहिँ मतलब आधा पनि खर्च नगर्ने अनि आधा रकम चाहिँ तपाईँको बुझ हुने गरी खर्च गर्ने। यो परिपाटीले हामी कहाँ विकास हुन सम्भावना छैन। तर अहिले जुन नीति कार्यक्रमले त्यो त्यस्तो खालको जुन अप्ठ्यारो जुन खालको संस्थागत अभाव देखिन्थ्यो त्यो अभाव परिपूर्ति गर्नको लागि 2/3 सरकारले केही गरिहाल्छ कि भन्ने मैले चाहिँ ठानेको थिएँ। तर त्यस्तो खालको संस्थागत विकासको अवधारणा अगाडि सारेको देखिएन। अब हामी केही राजनीतिक विश्लेषणतिर लागौँ। अब यहाँ लामो समय अनुभव प्राप्त एउटा विश्लेषक हुनुहुन्छ, यो विषयमा अध्ययन अनुसन्धान गरिरहनु भएको छ। देशमा सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने कम्युनिस्टहरूको स्थायी सरकार छ। एकपछि अर्को विवादमा तानिन्छ, खै कहाँनिर कुन कुरा मिलिरहेको छैन, कहाँनिर कुन बेलामा चाहिँ गोडा अल्झिन्छ अनि फेरि बिचमा अलिअलि विवादमा चाहिँ तानिरहेको छ। कता जाँदैछ कम्युनिस्ट सरकार? यो कम्युनिस्ट सरकार होइन, यसलाई कम्युनिस्ट सरकार भन्नु हुँदैन। यो चाहिँ तपाईँको अब प्रधानमन्त्री खड्गप्रसाद ओलीले तपाईँको चाहिँ आफू प्रधानमन्त्री हुनुहुँदा
अगाडि दिनुभएको अन्तर्वार्तामा पनि भन्नुभएको थियो हामी ट्रेडमार्क मात्रै हौँ, हामी सच्चा कम्युनिस्ट होइनौँ, हामीले तपाईँको चाहिँ कम्युनिजमको जुन थेसिस छ त्यो थेसिस अनुसार गर्दैनौँ, काम गर्दैनौँ भनेर उहाँले पहिले नै प्रधानमन्त्री हुनुभन्दा अगाडि नै भनिसक्नु भएको हुनाले अब त्यसमा तपाईँको कम्युनिस्ट जोडेर यिनले सर्वहारा वर्गको अधिनायकत्व वा सर्वहारा वर्गको काम गर्छन् भन्ने खालको कुरा गर्नुको आवश्यकता छैन। तर कुरा के हो भन्दाखेरि उहाँ चाहिँ अलिकति पपुलिस्ट, अलिकति तपाईँको चाहिँ जस्तो अमेरिकामा ट्रम्पले गरे जस्तो इन्डियामा मोदीजीले गर्नुभएको, हाम्रा पनि हाम्रो सरकारले पनि त्यसतिर पाइला चाले जस्तो देखिन्छ। भनेपछि जुन समृद्धि नेपाल सुखी नेपालीको नारा छ त्यो नारामा अगाडि बढिराख्ने तर कार्यान्वयनको पक्ष चाहिँ फितलो बनाइराख्ने खालको हो? होइन, त्यो तपाईँको चाहिँ सुखी र समृद्ध नेपाल बनाउनको लागि त्यसको चाहिँ मैले अघि भनिहालेँ, तपाईँको चाहिँ मतलब इकोनोमिक इन्स्टिट्युसनहरू चाहिन्छन्, त्यसको लागि तपाईँको नयाँ कोअर्डिनेट गर्ने प्लानिङ चाहिन्छ। अब त्यसपछि आएर तपाईँको चाहिँ अर्को आम मान्छेको सहभागितालाई सुनिश्चित गर्नुपर्ने हुन्छ, त्यसले आर्थिक विकास गर्ने हो। त्यही कुरा त्यसलाई गाइड गर्ने राजनीतिले हो। राजनीति तपाईँको चाहिँ नयाँ भाषामा नयाँ परिभाषा गर्नुपर्ने हो। अहिले चाहिँ राजनीति के भएको छ भने पावर जति कन्सन्ट्रेट गरेर एक ठाउँमा ल्याउने, संहितालाई ठ्याक्कै विपरीत काम गर्ने। पावर त अहिले त सिंहदरबारको पनि प्रधानमन्त्रीको कार्यालयमा केन्द्रित हुँदै गएको छ। यसले तपाईँको चाहिँ वान म्यान अथोरिटीको कुरातर्फ उन्मुख गराउँछ। यसले तपाईँको चाहिँ लोकतान्त्रिक पद्धतिको विकास गर्न सक्ने वा सहभागीमूलक वा छलफल र बहसको विषयलाई कुण्ठित गर्ने हुन्छ। हो, यस्तो खालको कामतर्फ चाहिँ अहिलेको सरकार अग्रसर भएको देखिन्छ। जस्तो हरि सर, अब यो पछिल्लो समय केही समयलाई हेऱ्यो भने चाहिँ सरकारलाई समर्थन दिएको मधेसवादी दलहरूले आफ्नो समर्थन पनि फिर्ता लिनुभयो। त्यसै गरी दिन प्रतिदिन कहीँ न कहीँनिर नेपाली राजनीतिसँग जोडिएर सरकार र नेपाली राजनीतिसँग जोडिएर वाद विवादहरू पनि भइरहेका छन्। यसले गर्दाखेरि चाहिँ जुन सरकारले ल्याएको नीति तथा कार्यक्रम सँगसँगै जनताले अपेक्षा गरेका कुराहरू पुरा गर्न यही सरकारको पालामा सम्भव देख्नुहुन्छ कतिको? त्यो सम्भावनालाई तपाईँको चाहिँ दुई तिनवटा कुराहरूसँग हेर्ने हो। यो चाहिँ यो सरकारकै पालामा के हुन्छ भन्ने खालको कुरा। उहाँहरूले हामीले कानुन बनाउनलाई 1 वर्ष लायौँ भनेर भन्नुभयो। अब अहिले मतलब नीति कार्यक्रम पछाडि तपाईँको चाहिँ प्री बजेट डिस्कोर्स अहिले छलफल चलिरहेछ। त्यो प्री बजेट डिस्कोर्स हेरिसकेपछि पनि के लाग्यो भने हामी एउटा नयाँ खालको संरचनागत परिवर्तनतर्फ हुनु छैनौँ, जुन मान्छेहरूको आवश्यकतालाई पूर्ति गरोस् होइन। हाम्रो त्यो संरचनागत परिवर्तन भनेको तपाईँको चाहिँ हामी कहाँ बसाइ सराई उत्पात भइराखेका छ, त्यसपछि वैदेशिक रोजगारीमा जानेहरूको एउटा ठुलो सङ्ख्या छ। अब नजानेहरूको जुन सङ्ख्या छ त्यसले तपाईँको चाहिँ हामी कहाँ आम गरिबी र त पछौटेपनको बिच मतलब पछौटेपनका लागि तपाईँको चाहिँ एउटा परिवारमै पनि जाने र नजाने परिवारको बिचमा ठुलो एउटा दरार, ठुलो तपाईँको चाहिँ खाडल, आर्थिक वा सामाजिक खाडल चाहिँ स्थापित भएको छ। जसले अपर्च्युनिटी पाए त्यसले तपाईँको चाहिँ धेरै मतलब फाइदा लिने र अरू यो जो तपाईँको चाहिँ सरकारमा छैनन् वा सरकारी अवस्थामा छैनन् वा तपाईँ जागिरमा छैनन्, अब त्यस्ता मान्छे धेरै पिछडिनु पर्ने। अनि यो प्रकारको तपाईँको जुन विभाजन हामी कहाँ देखिँदैछ, यो विभाजनले तपाईँको कहीँ पनि राम्रो गर्दैन। अनि त्यसले तपाईँको चाहिँ सामाजिक न्याय उत्पादन गर्ने, समाजलाई तपाईँको सहज एउटा जीविकोपार्जन गर्न सक्ने एउटा सहज वातावरण तयार गर्ने जुन खालको अवस्था क्रिएट गर्नको लागि संस्थाहरूलाई संस्थागत गर्नुपर्ने हुन्छ, त्यस्तो खालको अवस्था पनि देखिँदैन। यसले गर्दाखेरि तपाईँको चाहिँ यो चाहिँ एकदम असन्तुष्टिको कुरा मात्रै गरे होइन, तर यसले तपाईँको चाहिँ मतलब ठुलो एउटा फ्रस्ट्रेसन आउँछ। हामीसँग भएका अहिलेका राजनीतिक पार्टीहरू जुन छन्, ती राजनीतिक पार्टीहरू चुनाव लड्नका लागि मात्रै बनाइएका पार्टीहरू जस्ता भए। यो चाहिँ तपाईँको चाहिँ सत्तारूढ पार्टीको कुरा मात्रै होइन, यो प्रमुख प्रतिपक्षको पनि अरू पार्टीहरूको पनि आफू कुन बाटो हिँडिरहेछौँ, हामीले के कुरा उठाइरहेछौँ, जनता के मागिरहेछन्, जनताको कुरा के हो, अनि के चाहिँ लोकतान्त्रिक हो, के गैर लोकतान्त्रिक हो, यस्ता कुराहरू छुट्याउने र यो बारेमा बहस छलफल गर्ने पार्टी कार्यकर्ताहरूको बिचमा त्यस्तो कुराहरू अहिले कुनै पनि पार्टीमा देखिँदैन। एकदम यसले पार्टीहरूलाई संस्थागत गर्न पनि दिँदैन, यसले तपाईँको सहज एउटा वातावरण बनाउन पनि दिँदैन। आम मान्छेहरूले तपाईँको चाहिँ को चाहिँ ठिक को बेठिक भन्ने कुरा
छुट्याउन पनि गाह्रो हुन्छ। त्यस्तै अवस्था चाहिँ भइरहेको जस्तो लाग्छ मलाई। जस्तै अब समृद्धि र सुशासनको नारा चलाइरहँदा चाहिँ म अलिकति यहाँलाई चाहिँ स्मरण गराउँ, पछिल्लो समयमा सरकार कहीँ न कहीँनिर चाहिँ अल्झियो या त कहीँ न कहीँनिर चाहिँ उसलाई चाहिँ एउटा विवादमा ल्याउने कुरा, जस्तै सुनकाण्ड, विमान खरिदको प्रकरण छ, निर्मला हत्याकाण्ड, प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया, संवैधानिक निकायको नियुक्ति, भ्रष्टाचार, बालुवाटारको जग्गा प्रकरण, कर्मचारी समायोजन विधेयकमा असन्तुष्ट जनाएर डाक्टरहरूको लामो आन्दोलन लगायत थुप्रै कुराले चाहिँ यो सरकारसँग नेतृत्व गरिरहेका आदरणीय नेताहरूलाई चाहिँ झकझक्याउने कामहरू गर्यो। अब यो बिचमा यी समस्याहरू अझै समाधान भएका छैनन्, तर हामी सफल छौँ भन्न मिल्छ? तपाईँले जुन कुरा उठाउनु हो यो त तपाईँको चाहिँ यो त आम विषय नै भयो। यो विषयलाई तपाईँको चाहिँ जुन ढाँचाबाट, जुन फ्रेममा, जुन शक्तिका साथ, जुन अठोटका साथ प्रमुख प्रतिपक्षले तपाईँको हाउसमा उठाउनु पर्थ्यो, सडकमा उठाउनु पर्थ्यो, त्यो त उठाउन सकिरहेका छ। त्यसको अर्थ भनेको के हो भने प्रमुख प्रतिपक्ष वा तपाईँको चाहिँ अरू विपक्षीमा रहेका दलहरू पनि काहीँ न काहीँ यस्ता खालका मामलाहरूमा, यस्तो खालको भ्रष्टाचारमा, यस्तो खालको फटाइमा काहीँ न काहीँ उनीहरू पनि संलग्न छन्, तिनका नेतृत्व गर्नेहरू। त्यसले गर्दाखेरि उनीहरूसँग त्यो मोरल ग्राउन्ड नै छैन यो सरकारका विरुद्ध उठ्नको लागि, यिनले गरे भन्नको लागि। कतिपय यस्ता मुद्दाहरू छन् जस्तो तपाईँको चाहिँ त्यही यो बालुवाटारको जग्गा प्रकरणको कुरा, अख्तियारमा नियुक्ति दिने र अख्तियारवालाहरू चाहिँ मतलब अभियुक्त हुने यस्तो खालको अवस्था जुन आयो, त्यसमा तपाईँको चाहिँ अधिकांश पोलिटिकल पार्टीहरू नै संलग्न छन्। नयाँ पार्टीले यो कुरालाई उठाउनै सकिरहेका छैनन्, किनभने हेलो हजुर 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 उनीहरूको जरो नै छैन। त्यस हिसाबले गर्दाखेरि तपाईँको मेरो विचारमा फेरि पनि यो मतलब पार्टीहरूको संस्थागत व्यवस्थापनको अभाव छ, सुझबुझको अभाव छ, तपाईँको नयाँपन पार्टीका नेताहरूमा नयाँपनको अभाव छ। उनीहरू आफै पनि तपाईँको लोकतान्त्रिक पद्धति अनुरूप चलेका छैनन्। यसले गर्दाखेरि ती कुराहरू उठाउन सकिरहेका छैनन् भन्ने देखिन्छ। जस्तो यहाँले भने जस्तै गरेर अब यी विषयलाई चाहिँ प्रतिपक्षी दल सँगसँगै अब संसदमा प्रतिनिधित्व गर्ने केही साना दलहरूले पनि यो विषयलाई चाहिँ एउटा मुद्दाको रूपमा चाहिँ उठाउन सकिन्थ्यो। जस्तै हामीले प्री बजेटकै छलफलमा हेऱ्यौँ भने पनि सत्तापक्षकाले प्रतिपक्षको र सरकारमा नभएका दलहरूले बोलिसकेपछि सत्तापक्षका सांसदहरूले बोल्दाखेरिको उहाँहरूको त्यो भनाइ नै फरक पाइन्छ कि उहाँले कसरी पृष्ठपोषण गरिरहनु भएको छ। उहाँले बोलेको कुरालाई चाहिँ प्लस गरेर यो गर्नु पर्थ्यो, ऊ गर्नु पर्थ्यो भन्ने कुराहरू भन्नुको मतलब दलहरूप्रति आरोप प्रत्यारोपमै सीमित, तर हामी विषयवस्तुमा कहाँ छौँ भन्ने कुराहरू चाहिँ उहाँहरूले मध्यनजरै गर्नुहुन्न। यो सदनमा चाहिँ प्रतिपक्ष र अन्य दलहरूको भूमिका कस्तो देख्नु भएको छ यहाँले? होइन, त्यही त मैले अघि जुन भने जस्तो तपाईँको चाहिँ मतलब अब जग्गा प्रकरणमा मतलब यो चाहिँ जुन कुरा आयो त्यसमा तपाईँको शेरबहादेव आफै मुछिनु भएको छ होइन। त्यहाँ मतलब यो अख्तियारको पाठकको केस जुन आयो त्यसमा तपाईँ उहाँ आफै मुछिनु भएको छ। त्यसपछि आएर तपाईँको चाहिँ मतलब यता यो वाइट बडीवाला केसमा उहाँ आफै मुछिनु भएको छ। अब उहाँले के कुरा उठाउने? प्रमुख प्रतिपक्षी काङ्ग्रेसले के भूमिका निर्वाह गर्ने? यस्तो प्रश्न त उहाँकै थाप्लोमा चाहिँ आउँछ। हो त्यही खालको हिसाब किताब तपाईँको चाहिँ अन्य पार्टीहरूमा नै आउने हो। त्यसैले यो चाहिँ तपाईँको एक खालको जुन अब चार्ज आयो त्यो चार्जको लागि उहाँले त राजीनामा दिनु पर्थ्यो नि त। अनि त्यसले तपाईँको चाहिँ उहाँले अर्को पार्टीका नेताहरूलाई, अरू नेताहरूलाई तपाईँको चाहिँ बाहिर आउनको लागि त्यसले हाँट दिन्थ्यो। अरू पार्टी, अरू नेताहरूले तपाईँको चाहिँ ती कुराहरूलाई स्ट्रङली तपाईँको चाहिँ उठाउने खालको एउटा वातावरण तयार हुन्थ्यो। यो मोरल ग्राउन्ड तपाईँको चाहिँ मतलब सत्ता नछोडेपछि, पार्टी सत्ता नछोडेपछि त्यो त शक्ति त आउँदैन। यस्तो खालको कुराले हामी कहाँ तपाईँको चाहिँ मतलब लोकतन्त्रलाई नै गैर जिम्मेवार बनाउँदै लगेका छौँ। हामी तपाईँको चाहिँ संसदीय प्रणालीको खास गरेर संसदीय व्यवस्थामा हाम्रो चाहिँ वेस्टमिन्स्टर मोडल भन्छ यसलाई, त्यो मोडलको तपाईँको संसदीय व्यवस्थाको नर्म्स र भ्यालुहरू जुन हुन् त्यो नर्म्स र भ्यालुलाई पालन गर्नलाई हाम्रा पार्टीहरू तयारै छैनन्। अझ त्यसमा सबैभन्दा बढी त नेपाली काङ्ग्रेस आफू तयार हुनु पर्थ्यो, किनभने उसले आफूलाई प्रजातन्त्रको मसिया ठान्थ्यो र तपाईँको चाहिँ बेलायती संसदबाट धेरै कुराहरूलाई बरो गर्छौँ भनेर भन्छन् उनीहरूले, तर त्यो कार्यान्वयनको लागि उनीहरू आफै काहीँ पनि छैनन्।
पदमा तपाईँको टाँसिरहन्छन् जुका जस्तो भ्रष्टाचारको आरोप लागे पनि तपाईँको चाहिँ मोरालिटीको आधारमा नैतिकताको आधारमा तपाईँको चाहिँ मतलब यो राजीनामा दिने अर्को साथीलाई ठाउँ दिने कानुनमा तपाईँको चाहिँ कानुनी रूपबाट म चाहिँ फेस गर्छु भनेर भन्नलाई आँट नगर्ने यस्ता खालका कुराले सत्ता पक्षलाई चाँडै बनाएर हिँड्नको लागि अनडेमोक्रेटिक बनाएर हिँड्नको लागि वा जे गर्दा पनि हुन्छ भन्ने खालको एउटा पाटन तयार भएको छ त्यही नै तपाईँको चाहिँ उनीहरूले गरिरहेका छन्। अब हरि सर अलिकति यो भर्खरै केही दिन अगाडि चाहिँ आएको विषयवस्तु हो यो चाहिँ सम्बन्धित चाहिँ अलिकति हाम्रो फिल्ड सम्बन्धित छ जब अहिले पत्रकार महासङ्घ चाहिँ आन्दोलनमा छ सञ्चार मन्त्रीका कार्यक्रमहरू बहिष्कार गर्नेदेखि थुप्रै चरणबद्ध आन्दोलनमा चाहिँ छन्। अब यो सदनमा चाहिँ मिडिया काउन्सिल सम्बन्धी विधेयक जब पेश भइसक्यो त्यस पछाडि अब त्यो विधेयकमा सरसर्ती हेर्दाखेरि चाहिँ मिडियामाथि अङ्कुश लाउने कुराहरू चाहिँ अलिकति देखिन्छ र हिजो प्रतिपक्षले पनि पत्रकार सम्मेलन गरेर यो विषयलाई चाहिँ जोरदारका साथ उठाउने भनेर अब यो विषय फेरि राजनीतिकरण पनि अलिकति देखियो र त्यसकारण पनि म तपाईँलाई सोध्दैछु यदि अब मैले तपाईँसँग अन्तर्वार्ता लिँदा चाहिँ कहीँ कतै भुलवश तपाईँलाई चाहिँ केही समस्या आउने खालको केही भयो मानौँ भने करिब 1 करोडसम्म जरिमाना गर्न सक्ने विधेयकमा उल्लेख गरेका कुराहरू चाहिँ छन् के अब कसैसँग पत्रकारले प्रश्न गर्दा या कसैको समाचार लेख्दा पहिला ब्याङ्क ब्यालेन्स चाहिँ बलियो बनाएर पत्रकारिता गर्नुपर्ने हो नेपाली राजनीति जगतमा यस्ता खालका कुराले पनि प्रभाव पार्ने गर्ला यसले के खालको विचलन ल्याउन सक्छ हरि सर? यो हेर्नुहोस् यो सरकारले जुन खालको अङ्कुश लगाउन मतलब प्रेसलाई मिडियालाई गर्नु खोज्यो त्यो भन्नुको अर्थ भनेको सरकारले तपाईँको चाहिँ एउटा नयाँ फ्रेमभित्र त्यो जुन अघि हामी ट्रम्प र तपाईँको चाहिँ मोदीको कुरा गरेका थियौँ अहिले अनुदारवादी हुने पपुलिस्ट चाहिँ हुने अनि उनीहरूले जे बोल्छन् त्यो चाहिँ गरिरहन्छन् गरिसकेका छन् राम्रो भएको छ भनेर प्रचार गरिदिने त्यो मिडिया चाहियो भन्ने खालको हिसाब किताबबाट नै यस्ता कुराहरू आउने हुन्। त्यसले गर्दाखेरि यी सबै विषयहरूलाई तपाईँको चाहिँ अब यसको अर्थ के चाहिँ होइन भन्दाखेरि फेरि हाम्रा मिडियाहरू चाहिँ असल छन् राम्रा छन् यिनीहरू चाहिँ तपाईँको बास छैनन् भन्ने कुरा पनि होइन। एकदम त्यसलाई तपाईँको चाहिँ कसरी फेसिलिटेट गर्ने वा मिडियालाई कसरी फेसिलिटेट गर्ने उत्तरदायी कसरी बनाउने भन्ने बारेमा हामी कहाँ तपाईँको चाहिँ बहुत अप्ठ्यारो नै छ। हाम्रा इन्स्टिट्युसनहरू मैले जुन अघि भने इन्स्टिट्युसनहरू चाहिँ तपाईँको कमजोर भएको छन् फितला बनाइएका छन्। हामी त्यस्ता कुराहरूलाई तपाईँको एउटा समाचार उठाउँछौँ र त्यसलाई छाडिदिन्छौँ त्यस्तो पनि हाम्रोमा पनि भएको छ। फाइदा हुने देखिएपछि तपाईँको चाहिँ आफ्नै मिडियालाई ठुलै मिडियालाई पनि तपाईँको चाहिँ बार्गेनिङ टुलको रूपबाट युज गर्ने जस्तो घटनाहरू पनि भएको छ। उत्तरदायी त प्रेस पनि हुनुपर्छ वा तपाईँको न्युज एजेन्सिजहरू पनि हुनुपर्छन्। तर सरकारले अहिले जुन खालको बन्देजै लगाउने गरी जुन अगाडि सारेका कुराहरू त्यो चाहिँ तपाईँको चाहिँ यो मिडियाका लागि मात्रै होइन यो आम नागरिकको अधिकारलाई कुण्ठित हुने कुराहरू हुन् र त्यस्तो कुण्ठित बनाउने खालको गतिविधि वा त्यो खालको वातावरण चाहिँ तयार गर्नु हुँदैन, त्यो तयार गर्न दिनु हुँदैन। त्यसका लागि तपाईँ हामी जो पढ्छौँ लेख्छौँ कुराकानी गर्छौँ खुला माहौलको लागि हामीले लडाइँ गरेर आएको प्रजातन्त्र भनेको त्यत्तिकै आएको होइन। हामीले धेरै ठुलो त्याग तपस्या हाम्रा हामी अग्रजहरूले धेरै ठुलो बलिदान गरेर यो प्राप्त गरे हो। त्यस कारणले गर्दाखेरि केपी ओलीको यो जुन सरकार छ यो सरकारले तपाईँको चाहिँ मिचेर लिन सक्ने त्यो हैसियत राख्दैन। अब अन्त्यमा हरि सर हामी कार्यक्रमको करिब अन्त्यतर्फ चाहिँ छौँ। अब अन्त्यमा नेपाली राजनीति कता जाँदैछ र अब कसरी अगाडि बढ्नुपर्छ यसबाट हामीले अपेक्षा गरेका कुराहरू पुरा हुनेमा कतिको विश्वस्त हुनुहुन्छ? राजनीति धेरै अप्ठ्यारोतिर जाँदैछ जस्तो लाग्छ मलाई। मैले अघि जुन कुरा भने त्यो एकदम चिन्ताको विषय हो। किन भन्दाखेरि हामीसँग जुन सरकार छ त्यो सरकार गैर जिम्मेवार हुँदाखेरि त्यसको विकल्पमा तपाईँको चाहिँ अर्को सरकार विकल्पमा अर्को पार्टी भन्ने खालको कुरा थियो। अहिले चाहिँ हामीसँग विकल्पहीन जस्तो अवस्था छ देखिन्छ। भन्नाले तपाईँको चाहिँ जनताप्रति जिम्मेवार कुनै पनि राजनीतिक पार्टी देखिएका छैनन्। अनि यसले चाहिँ राम्रो गर्ला भन्ने खालको कुराका लागि तपाईँको त्यस्तो बहस छलफल राष्ट्रिय विषयहरूमा
वा तपाईँको आम मान्छेको दुःखको अप्ठ्यारोको बारेमा चिन्ता गर्ने मान्छेहरू चाहिँ देखिएका छैनन्। सबै धेरै जसो इन्डिभिजुअलिजम मतलब उन्मुख देखिन्छन्। त्यसले यसले तपाईँको संस्थागत हुन सकिरहेको छैन राजनीतिक पार्टीहरू। हामी कहाँ तपाईँको अरू इन्स्टिट्युसनहरू मात्रै होइन, राजनीतिक पार्टीहरू आफै पनि संस्थागत हुन सकिरहेको छैन। यस्तो संस्थागत हुन नसक्दाखेरि मुलुकले तपाईँको चाहिँ भयङ्कर ठुलो अप्ठ्यारो चुनौती चाहिँ बिहोर्नुपर्ने हुन्छ। त्यसकारण मेरो विचारमा तपाईँको चाहिँ सरकारले अनि त्यसपछि अहिले भएका मिडियाहरूले अलिकति तपाईँको चाहिँ यो विचार गर्न जरुरी छ। जो के हो भन्दाखेरि हामी तपाईँको यो खालीपन त सधैँभरि रहँदैन। यो गैर राजनीतिक वा तपाईँको चाहिँ यो चिन्तन बेगरको तपाईँको समाज त रहन सक्दैन, बाँच्दैन। त्यसले गर्दाखेरि अलिकति ठुलो फराकिलो हिसाबमा तपाईँको खास गरेर मिडियाले अलिक नयाँ रोल प्ले गर्नुपर्ने जरुरी देखिन्छ। त्यसले तपाईँको चाहिँ बस निर्माण गर्नुपर्ने आवश्यकता देखिन्छ। होइन भने हामी त धेरै अप्ठ्यारोतर्फ हुनुहुन्छ। हुन्छ सर, समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, यहाँलाई पनि गन्धर्वजी धेरै खुसी लाग्यो, यहाँले मलाई समय दिनुभयो, धन्यवाद। आदरणीय श्रोताहरू, आज हामीले कार्यक्रम सिधा कुरामा हरिरोका राजनीतिक अर्थशास्त्री र विश्लेषक पनि हुनुहुन्थ्यो। उहाँसँग पछिल्लो राजनीतिक अवस्था र नेपाल हालै सरकारले संसदमा पारित गरेको सरकारको नीति तथा कार्यक्रममाथि रहेर छलफल गऱ्यौँ। भोलि फेरि अर्को विषयवस्तुका साथमा कार्यक्रम सिधा कुरामा उपस्थित हुनेछौँ। आजको यो कार्यक्रमबाट म सन्तोष गन्धर्व बिदा माग्छु। नमस्कार। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।